नमस्ते श्रोता साथी दर्शक महानुभावहरु एचके नेपाली रेडियो सुन्नु हुने सम्पूर्ण श्रोता साथीहरुलाई तपाईलाई म हार्दिक स्वागत गर्दछु अनि हाम्रो युट्युब च्यानल हेर्नु हुने मित्रहरुलाई म तपाईहरुलाई पनि म हार्दिक स्वागत गर्दछु र यो हेरिदिनु भयो तपाईलाई धन्यवाद दिन्छु हाम्रो रेडियो हाम्रो एप्सहरु पनि उपलब्ध छन् एन्ड्रोइड एप्सहरु छन् एप्पल स्टोरमा पनि एचके नेपाली रेडियो डाउनलोड गरेर तपाईको आफ्नो मोबाइलमा राख्न सक्नुहुन्छ जसको कारणले गर्दा तपाईहरुले हामीलाई फलो अप गर्न सक्नुहुन्छ श्रोता साथी दर्शक महानुभावहरु आज मैले सुमी लिम्बु जी सँग अहिले जो बैंककमा हुनुहुन्छ उहाँसँग मैले सम्पर्क राखेको छु उहाँ बर्माबाट हुनुहुन्छ तर अहिले बैंककलाई आफ्नो कार्यक्षेत्र बनाएर बस्दै हुनुहुन्छ र गत साल मैले कुराकानी गरेको थिएँ उहाँसँग जसको अन्तर्वार्ताको कारणले गर्दा धेरैले चासोहरु दिनुभयो र त्यही फलोअप को रूपमा म सुमी जीलाई म आजको यस कार्यक्रममा तपाईलाई म सर्वप्रथम हार्दिक स्वागत गर्न चाहन्छु हजुर नमस्ते हजुर म सिमु लिम्बु अनि के भन्छ यो संसारभरको सबै नेपालीहरूलाई मेरो तर्फबाट नमस्ते अनि पहिला पनि मैले मेरो बारेमा अनि हामी बर्माको नेपालीहरू सबैको बारेमा कुराकानी गरिसकेको थिएँ त्यसमा धेरैले कसो भने धेरैले अब चासो दिनुभयो धेरैलाई पनि कतिलाई त सरप्राइज पनि भएछ होइन अनि के अरे धेरैले कति माया पनि गरिदिनु भयो मेसेजेसहरू धेरै सधैँ जस्तो नै आइरहेको थियो सबैले अनि त्यसको लागि धेरै धेरै धन्यवाद छ अनि आज पनि त्यही कुराकानीमै हामी कन्टिन्यू गर्ने तपाईँसँग यही कुरालाई म कन्टिन्यू गर्न खोजेको हो 1939 1945 जो दोस्रो विश्वयुद्धमा बर्मामा थुप्रै हाम्रो जो अहिले म्यानमार भन्छौँ अहिले हामी त्यस्ताका बर्मा अहिलेको म्यानमारमा पनि अब त्यहाँ दोस्रो विश्वयुद्ध चर्किएको थियो जहाँ चाहिँ हाम्रो ब्रिटिस सेनाहरू लगाएर युद्ध लड्नुभयो मेरो आफ्नो मेरो हजुरबुवा पनि त्यहाँनिर 7 वर्ष लड्नुभयो र त्यहाँ थुप्रै गोर्खालीहरू छुट्नुभयो अर्थात् त्यहीँ बस्नुभयो फर्केर जानु भएन अनि विशेष गरी पूर्व उत्तर भारततिर अनि नेपालको पूर्वी दार्जिलिङदेखि उसो विभिन्न क्षेत्रहरूमा नेपाली भाषीहरू थुप्रो बस्नुहुन्छ अनि त्यही सँगसँगै जोडेर गएको बर्मामा पनि थुप्रो नेपालीहरू हुनुहुन्छ धेरै धेरै नेपाली हुनुहुन्छ अनि कति नेपालीहरू बर्मामै बस्न चाहनुभयो उहाँहरू फर्कनु भएन हाम्रोसँग त्यस्ता इतिहासहरू छन् जो अहिलेसम्म हामीले देखेका छैनौँ तर पोहोर साल जब हामी सुमीजीसँग कुराकानी गऱ्यौँ त्यहाँ केही पुस्ता 5-6 पुस्तासम्म बसेको हामीले थाहा पायौँ अनि उहाँहरू बैङ्ककमा पनि जानुभएको रहेछ बैङ्ककमा काम गर्दै हुनुहुँदो रहेछ सुमीजी तपाईँलाई प्रश्न त्यही कुरा गर्न चाहन्छु कि तपाईँको अन्तर्वार्ता हेरेर धेरैले चासो राखेको अनि त्यही राखेको कारणले गर्दा के भयो अन्तर्वार्तापछि अनि थुप्रै मानिसहरूले चासो दिनुभयो मैले मात्रै 100 भन्दा धेरै मेसेजहरू प्राप्त गरेँ अनि सुमी राय सुमी लिम्बुले आफ्नो सुमी लिबाङले आफ्नो परिवार खोज्दै रहेछ को हो के हो भन्ने चासो दिनेहरू पनि भयो त्यसपछि के भयो अन्तर्वार्ता जो गऱ्यौँ हामीले त्यसपछि के भयो त्यसपछि धेरै नै फरक भयो भनौँ न जो मैले मेरो आफ्नो परिवार खोजिरहेको थिएँ मेरो आफ्नै काका होइन उहाँसँग कसो भने कन्ट्याक्ट भयो इन्टरभ्यूको 1-2 दिन पछाडि नै होइन कन्ट्याक्ट भयो अनि त्यसपछि त्यस्तै अब धेरैले दिनैपछि होइन मेसेज गरिरहेको छ धेरैले कतिले अब बर्माको बारेमा त यसरी जानेको पनि थिइनँ होइन आज मैले यसरी थाहा पाएँ भनेर कतिले मेसेज पनि गर्यो होइन अनि यही इन्टरभ्यू पछाडि पनि मलाई मुभीको अलिअलि अफरहरू पनि आयो होइन गर्दा धेरै नै अब कस्तो भने फरक भएर गयो भनौँ न अलिकति कतिले त अब वाउ अब बर्मामा पनि यस्तो नेपालीहरू रहेछ नेपाली यसरी बोल्दो रहेछ हुन त मेरो नेपाली यति शुद्ध यति उयो त छैन तर पनि अब यतिको बोलेको नि धेरै नै हो भनेर कतिले अब सिक्नुहोस् अलि अझै इम्प्रुभ गर्नुहोस् भनेर पनि धेरैले भन्नुभयो होइन हाम्रो श्रोता दर्शकहरू लाग्यो कि मलाई धेरै नेपाली फ्यामिली खोजिरहेको थिएँ मेरो आफ्नो मान्छेहरू होइन आफ्नै काका उहाँ पनि हङकङमै हुनुहुँदो रहेछ उहाँसँग कन्ट्याक्ट भयो अहिले अझैसम्म कुराकानी भइरहेको छ हाम्रो होइन अनि के अरे धेरै अब नेपालीहरूले धेरै चासो दिनुभयो होइन सबै नेपालीहरूले कसो भने सबै नेपालीहरूले
अब सधैँ जस्तो मेसेज गरिराखेको छ. अनिखेरि सबैले भन्नुभयो बर्मामा पनि यस्तो नेपाली रुदै छ, उनीहरूलाई त पहिला त थाहा पनि थिएन अरे, कतिले अब त्यसरी भन्नुभयो. अनिखेरि उनीहरूलाई कतिलाई त सरप्राइज पनि भयो अरे, अनिखेरि कतिले वाउ अब यस्तो विदेशमा बसेर पनि होइन नेपाली यस्तो बोल्नु हुँदो रहेछ भनेर अब धेरै धेरैले अब सबैको कस्तो भने मेसेजबाट होइन फेसबुक उयोबाट नै थाहा पाएँ मैले. कति सबै अब नेपालीहरूले माया गर्नुहुँदो रहेछ आफ्नो नेपाली भनेपछि होइन जता बसे पनि भनेर अब त्यो अब मैले थाहा पाएँ. हजुर, जस्तै तपाईँहरू विभिन्न सांस्कृतिक कार्यक्रमहरूमा कल्चरल एक्टिभिटिजहरूमा निकै नै धेरै भाग लिइरहनु भएको छ. मैले देखिरहेको छु कि थुप्रै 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 एक्टिभिटिजहरू भइरहेको म देख्दैछु, अनि तपाईँ आफै पनि इन्भल्भ हुनुहुन्छ. विभिन्न म्युजिक भिडियोहरू बन्यो अनि विभिन्न एक्टिभिटी सांस्कृतिक कार्यक्रमहरू भइरहेका छन्. अनि तपाईँहरूले बर्मा मलेसिया र थाइल्यान्डको माइग्रेन्ट नेपालीहरूको बारेमा एउटा डकुमेन्ट्री पनि बनाउँदै हुनुहुन्छ भन्ने कुरा हामीले पहिल्यै थाहा पाएका थियौँ, बनाउँदै हुनुहुन्छ. यसको बारेमा केही बताइदिनुहोस् न. अनि हाम्रो यो डकुमेन्ट्रीको बारेमा चाहिँ हामी बर्माको मान्छेले मात्रै बनाएको होइन, हामी नेपालको बर्माको सबै मिलेर होइन, मलेसियामा भने मलेसियाकै नेपालीहरू उनीहरूले भाग लिएको छ. मैले चाहिँ बर्माको सबै अब यो बारेमा होइन उयो गर्ने गएर भिडियो लिने सबै उयो गर्ने चाहिँ बर्माको बारेमा चाहिँ मैले भाग लिएको छु. अनि हामीले कस्तो भने थाइल्यान्डमा पनि अब हाम्रो टिम छ भनौँ न, सबै विभिन्न ठाउँमा विभिन्न त्यहीँकै मान्छेहरूले यसरी उयो गरेर भाग लिएको छ. गर्दाखेरि अब डकुमेन्ट्री पनि चाँडै रिलिज हुँदैछ. हजुर, अर्को कुरा चाहिँ जस्तै तपाईँहरूले जस्तै डकुमेन्ट्री बनाउँदै हुनुहुन्छ अनि यसको काम चाहिँ के सकिन लागेको हो? लगभग सकिसक्यो भनौँ न, अब त्यसमा एडिट गर्नु मात्रै बाँकी छ. एडिट गरिसकेर चाहिँ अब अलिकति टाइम लाग्छ भनौँ न एडिट गर्नुलाई. एडिट गर्नु मात्रै बाँकी छ. अब भिडियोहरू चाहिँ हामीले लिइसक्यौँ, सबै ठाउँको अब टिपिसक्यौँ. सक्दो अब एकदमै डिटेलमा यिनीहरूमा त अब गरिनु सकिएन होला, तर सक्दो हामीले गऱ्यौँ. सबै भिडियोहरू चाहिँ खिचिसक अब एडिट गर्नु मात्रै बाँकी छ. तपाईँ जो थाइल्यान्डमा बस्नुहुन्छ अनि विभिन्न एक्टिभिटिजहरूको कारणले गर्दा अनि हाम्रो अन्तर्वार्ताले गर्दा पनि अनि तपाईँलाई चाहिँ नेपाली फिल्ममा पनि अफर आएको र केही कुरा सुन्नमा आयो, हामीले अघि पनि भन्दै हुनुहुन्थ्यो तपाईँले, के भन्न मिल्छ कस्तो के हो? अब फिल्महरू अलिअलि अफर आएको छ भनौँ न, तर म यहाँ विदेशमा हुनाले अब सजिलोसँगले इजिली मैले गर्न पाएकै छैन होइन, तर कोसिस गर्दैछु. यो आउने अगस्त सेप्टेम्बरतिर स्टार्ट हुन्छ होला एउटा फिल्मको चाहिँ. त्यो फिल्म चाहिँ यस्तै अब किराँत कल्चरको बारेमा भनेर मलाई भन्नुहुन्थ्यो. अब पछि हेरौँ खिच्दाखेरि तपाईँलाई शुभकामना छ कि तपाईँ सफल हुनुहोस्, तपाईँ जीवनमा धेरै अगाडि बढ्नुहोस्, हामी त्यही चाहन्छौँ. तपाईँलाई जो भेटायौँ हामीले बर्मेली नेपालीहरूमा र सबै अरूसँग पनि हामी कुराकानी गर्ने इच्छा गरेका छौँ हामीले. सुमीजी, तपाईँको आउँदो योजनाहरू के छन्? नेपालतिर पनि जानुहुन्छ कि अब नेपाली भाषी पनि हुनुहुन्छ, केही योजनाहरू पनि छन् कि तपाईँको? नेपाल त अफकोर्स होइन, पहिल्यैदेखि मेरो जाने एउटा सपना नै थियो र अब म चाँडै जान्छु भनेर मेरो पनि प्लानहरू थियो. गर्दा उता मुभीको नि अफर आयो, गर्दाखेरि एकैचोटि जाने भनेर होइन, सबैतिर उयो के अरे घुम्ने पनि अनिखेरि काम पनि गर्ने उयो पनि के अरे घुम्ने पनि भनेर अब त्यस्तो प्लान राखेको छु अहिले चाहिँ. पहिला चाहिँ अब यतिकै घुम्नु जाने भनेर. सुमीजी, तपाईँ बर्मामा हुनुहुन्छ, बर्मेली नेपालीहरू अहिले निकै धेरै ठुलो सङ्ख्यामा हुनुहुन्छ, त्यहाँको बारेमा हामीलाई त्यति धेरै थाहा पनि छैन, त्यहाँको युवाहरू के गर्दैछन् भन्ने कुरा चाहिँ तपाईँ मार्फत मात्रै हामी एक्सेस गर्दैछौँ. त्यहाँ के गर्दैछन् नेपालीहरू त्यही बताइदिनुहोस् न. के गर्दैछ मतलब के कस्तो छ अवस्थाहरू, त्यहाँको सिचुएसन के छ, नेपालीहरू के गर्नुहुन्छ, भविष्य कस्तो होला? हुन त नेपालीहरू धेरै नै छन् होइन, 2 लाख कति लगभगको छन् भनेको सुन्थेँ होइन. धेरै अब त्यतिमा हाम्रो नेपालीहरू चाहिँ अब उनीहरूको धेरै जस्तो मेन उनीहरूको काम उयो भनेको त्यही खेती किसान गरिन्छ होइन. अनि अलिक पढेलेखा मान्छेहरू पनि छन् बर्मामा, पढेलेखा यसो नाम निस्केको मान्छेहरू पनि, कोही डक्टर, कोही
अब इन्जिनियरहरू त्यस्तो चाहिँ कम छ, तर अलिक नपढेको यिनीहरू चाहिँ ज्यादा छ, किनभने हाम्रो सिचुएसनले गर्दा होइन राम्रोसँगले यति पढ्नु यो गर्नु चाहिँ राम्रोसँगले पाएन गर्दाखेरि पढेको मान्छे पनि छ तर कम्ती छ। अनिखेरि त्यही हो यसो अब त्यस्तै त हो हामी नेपालीहरू सोझो काम गरिन्छ सोझो छ सिधा सारी काम गरिन्छ गर्दाखेरि नर्मली लाइफ त्यसरी नै बिताइरहेको छ। अनि पहिला पहिला इतिहासमा पनि हाम्रो नेपालीहरू चाहिँ एक दफा 1951 होला सुखबहादुर राई भन्नेले उहाँको त्यो अंसान तुरिया भन्ने एउटा मेडल थाप्नुभएको थियो अरे इतिहासमा त्यस्तो छ है। त्यतिखेर चाहिँ त्यो अंसान तुरिया मेडल भनेको चाहिँ द मोस्ट त्यो के भन्छ ग्यालेन्ट्री ब्रेभी यस्तो नाम पर्छ भनौँ न बर्माले त्यसरी हजुर बर्माको उनीहरूको त्यो आर्मी फोर्स त्यो बेलामा ऊ चाहिँ द बेस्ट होइन एकदमै बेस्ट उयसको त्यसरी मेडल थाप्नुभएको थियो अरे गर्दा यो पनि इतिहासमा छ। र एक दफा फेरि एउटा इतिहासमा चाहिँ सुखबहादुर राई नै हो पनि ऊ चाहिँ बेस्ट फुटबलर ऊ चाहिँ क्याप्टन थिम हुनुहुन्थ्यो अरे त्यो 1950 1970 कतिसम्म क्याप्टन थिम हुनुहुन्थ्यो अरे गर्दाखेरि जब हजुर ऊ जब क्याप्टन टिम हुँदाखेरि चाहिँ जता गएर फुटबल कम्पिटिसनमा जता पनि उहाँले जितेर ल्याउनुहुन्थ्यो अरे। अनिखेरि कस्तो भने धेरै उयो नि अब यो एसियन उयसमा पनि उहाँहरूले गोल्ड मेडलहरू त्यतिखेर लिनुभएको थियो अरे त्यो पनि इतिहासमा बर्माले यति एसियनमा यसरी गोल्ड मेडल थापेको भनेको छैन नि तर त्यो सुखबहादुर राईको बेलामा चाहिँ उसले क्याप्टेन गर्दाखेरि चाहिँ यसरी राम्रो राम्रो यिनीहरू थापेर लिएर आउँथ्यो अरे अनि एकदमै कम हार्थ्यो अरे त्यसरी भन्थ्यो नि इतिहासमा छ होइन। धेरै राम्रो चिजहरू हाम्रो गोर्खालीहरूको बर्माको इतिहासमा रहेको छ। अहिले पनि विभिन्न डक्टरी विभिन्न क्षेत्रमा पढालेखाहरू पनि हुनुहुन्छ तर अधिकांश अलिक बढी खेती किसानमा हुनुहुन्छ भन्ने तपाईँको कुरा आयो, कति राम्रो सन्देश आयो। अनि हिजो आज नेपाली भाषाहरू त्यस्तो पढ्न पाउँछ कि पाउँदैन? पढ्नु पाउँछ पढ्नु मिल्छ, पहिला हामी पनि पढेकै हो होइन त्यसमा के अरे हामीले पाठशाला भन्थ्यौँ नेपाली अहिले बल्ल बुझ्दै नेपालीले स्कुललाई पाठशाला भन्दो रहेछ होइन त्यहाँनिर गएर हामीले पढ्थ्यौँ मन्दिरतिर त्यसरी राख्थ्यो गर्दा पढ्थ्यौँ अहिले पनि त्यस्तै हो जब समर हलिडेतिर केतिर पढाउँछ नेपाली भाषाहरू गर्दा यो नै छ नेपाली उयो सबैलाई नै अब धेरै जस्तो नेपालीलाई पढ्नु लेख्नु त आइरहेको नै हुन्छ लेख्नुभन्दा नि पढ्नु चाहिँ ज्यादा भनौँ न। हजुर जस्तो त्यहाँनिर नेपालीहरू एकअर्कामा खुबै मिलेर बस्नु भएको छ हजुर सबै नेपालीहरू त अब कसो भने एकअर्कामा त्यसरी नै माया उयो गरेर बसिन्छ एक गठन नै भएर बसिन्छ होइन एउटा उयो के भन्छ धेरै ठाउँतिर छ बर्मामा पनि जग्गा जग्गा यसरी छुटेर तर जता पनि नेपालीहरू छ त्यहाँनिर एक एक ग्रुप यसरी भएर बस्छ र अनिखेरि आफ्नै भाषा नै यसरी चलाइराखिन्छ होइन। सायद हामीको भाषा र हाम्रो भाषा र उहाँ नेपालको अलिकति डिफ्रेन्ट होला तर हामी यसरी नै बोलिन्छ है उहाँ पनि यसरी नै बोलिन्छ अब अलिकति स्ल्याङ कस्तो होला अब तपाईँहरूको लागि त होइन तर हामी चाहिँ यसरी नै बोलिन्छ कोही त अब नजानेले त कस्तो बुवा बुवा मुवालाई पनि त भन्दै बोलेको भन्छ नि अब हामी चाहिँ तिमी भने एकदम क्या तिमी भन्छु हुन त तपाईँ हजुर यसरी भन्नुपर्दो रहेछ अहिले सिक्दैछु धेरै नै सिक्दैछु नेपाली विषयमा कन्ट्याक्ट भयो धेरैले मलाई सिकाइदिनु पनि हुन्छ होइन गर्दा धेरै नै सिक्दैछु। अनि जस त्यहाँको युवाहरू तपाईँहरू जस्तो व्यक्तिहरू जो आफ्नो पहिचान आफ्नो उत्पत्ति आफ्नो पुर्खाहरूको बारेमा जो वास्ता फिक्री गर्नुभएको छ चासो दिनुभएको छ साँच्चीकै खुसीको कुरा हो र मलाई खुसी लाग्यो तपाईँसँग यसरी बोल्नु पाएँ। के तपाईँ यो बिचमा बर्मातिर पनि जानुहुन्छ? बर्मातिर पनि जानुहुन्छ? आइजै भइराख छ तर अहिले चाहिँ हजुर अहिले चाहिँ यो भयो नगएको निकै नै भइसक्यो अब जाँदैछु चाँडै। हजुर हामीले त्यहाँको नेपालीहरूको यसो आवाजहरू भिडियोहरू पनि यसो देखाउनु हजुर जाँदै पछि मैले रेकर्ड गरेर लिएर आउँछु नि त्यही डकुमेन्ट्रीको लागि केको लागि कुदिरहेको हुन्छु होइन गर्दा जाँदै पछि मैले रेकर्ड गर्छु उहाँको अनि बुढापाकाहरू पनि धेरै छैन सकिसक्यो होइन गर्दा
एकजना हाम्रो बोजू रहेको थियो, बोजूसँग अस्ति कुराकानी भयो, बोजू पनि 80 नानिसक्यो होइन, नेपालदेखि डाइरेक्ट आउनुहुने सबैजना त बितिसक्नुभयो, अनि उतै जन्मिनेहरू मात्रै ज्यादा छ अहिले त गर्दा हुर्कने नयाँ पुस्ताहरू हुनुहुन्छ है। तर पनि अफकोर्स मलाई चाहिँ लाग्छ हाम्रो यो भाषा हाम्रो कला संस्कृति चाहिँ हामीमा कहिल्यै मेटिन्न, किनभने अझैसम्म पनि हामीले यसरी नै सम्हालिरहेको छौँ होइन। खुसी लाग्यो, पहिला हामी जुन जुन ठाउँ जान्छौँ ती ठाउँहरूमा हाम्रो भाषा संस्कृतिहरू साहित्यहरू लगेर जान्छौँ, अनि त्यहाँनिर किताबहरू नेपालीमा किताबहरू पनि छापिन्छ, लेख्नेहरू साथीहरू पनि हुनुहुन्छ कोही? हजुर, किताबहरू छापिन्छ नि वहाँनिर, पत्रिकाहरू त चलाउनु पाइन्न होला? त्यस्तो होइन, त्यस्तो न्युजहरूको लागि भनेको होइन, त्यस्तो चाहिँ होइन, मैले भनेको चाहिँ उयो स्कुलमा पढाउने किताब। तपाईँको प्राय जस्तो फेसबुक पोस्टहरूमा नेपाली अनि विशेष गरी किराँती पहिचानहरू झल्कने वेशभूषाहरू मात्रै लगाएको देख्छौँ हामी। हुन त तपाईँ मोडल हो, मान्छेको सोच विचार चाहिँ एकदमै मोडर्न हुनुपर्छ भन्ने टाइपको हुन्छ, तर तपाईँ चाहिँ खालि त्यो किराँती पहिचान बोक्ने आफ्नो वेशभूषाहरू नेपालको आदिवासीहरूको लुगाहरू वेशभूषाहरू मात्रै लगाउनुहुन्छ, किन होला? अब आफ्नो वेशभूषा होइन, आफ्नो चिज भनेपछि सबैलाई माया हुँदो रहेछ मनभित्रबाट होइन, नोइङली अर अननोइङली होइन, सबैलाई थाहा, कोहीले अब माया हुन्छ र पनि उनीहरूलाई थाहा हुन्न होइन आफ्नो चिज कस्तो हो भनेर, तर सबैलाई होइन भित्रदेखि चाहिँ माया चाहिँ हुँदो रहेछ, त्यसैले मलाई पनि एकदमै माया लाग्छ आफ्नो चिज भनेपछि होइन, त्यसैले अब आफ्नो चिज हो आफूले किन नबताउने, आफूले किन उयो नगर्ने भनेर होइन, मैले सधैँ त्यही उयो के अरे गरिरहेको हुन्छु। तपाईँलाई हजुर, किनभने तपाईँ लगभग तपाईँ हजुरबुवा बाजे बजेहरूको पुस्तादेखि बर्मातिर हुनुहुन्छ, तपाईँ जीवनमा कोबाट चाहिँ यति धेरै प्रभावित हुनुहुन्छ जो हामी बुझ्न चाहन्छौँ? अफकोर्स मेरो मम्मी, सबैलाई अब त्यस्तै होला होइन, आमा भनेको आफ्नो अब मेरो लाइफको पहिलो गुरु पनि हो, सबै चिज अब राम्रो चिजहरू असल चिजहरू होइन आमादेखि नै सिक्नु पाइन्छ, जति नै आफू जे भए तापनि सबै दुनियाँले आफूलाई छिछि दुर दुर गरे तापनि आमाले कहिल्यै गर्नु सक्दैन होइन, आमा आमा त कसैसँग आफूले कम्पेयर गर्नु नै सकेन, आमा नै हो मेरो लाइफको सबैभन्दा इम्प्रेसिभ मान्छे भनेको। हजुर, जस्तै अर्को पनि बुझ्न चाहेको के भने जीवन के हो त तपाईँको बुझाइमा? जीवन भनेको कस्तो भने एउटा नेचर गिफ्ट हो होइन, हामीलाई जीवन छ र त हामीले सबै चिज गर्नु पाएको छौँ, जीवन भनेको एउटा आफू अपर्च्युनिटी होइन, मौका पनि हो, जे चिज पनि आफूले जीवन छ र त आफूले गर्नु पाइएको छ होइन, राम्रो चिज नराम्रो चिज जे चिज पनि होइन, जीवनबाट नै हामीले सिकिन्छ, राम्रो नराम्रोबाट नै सबै सिकिन्छ, त्यही भएर तपाईँले आर्ट्सको कुरा गर्नुभएको, कलाको कुरा गर्नुभएको है, कला नभए जीवन कस्तो हुन्थ्यो होला, मतलब तपाईँको अर्थमा एउटा तपाईँको सोच विचार जो यसो बुझ्न खोजेको त्यताका नेपालीहरू भाषीहरू नेपाली भाषीहरू के सोच्छन्, यदि कला आर्ट हुँदैन थियो भने जीवन कस्तो हुन्थ्यो होला? कला बेगरको त जीवन नै हुँदैन होइन, कला भनेको नाच्नु गाउनु मात्रै होइन होइन, कला नाच्नु गाउनुलाई मात्रै कला भन्दैन, नाच्नु गाउनुलाई मात्रै आर्ट भन्दैन, सधैँ हामीले जस्तो फेस गरिरहेको हुन्छौँ जीवनमा, कपडा लगाएर हिँड्छौँ, खाना पकाएर खान्छौँ, त्यो सबै नै आर्ट हो, त्यहीँदेखि नै अब सबै कसो भने आर्ट भन्ने चिज नै अब सबै हाम्रो जीवनबाट नै हुन्छ, डेली लाइफ हामीको के हुन्छ होइन, त्यो सबै नै आर्ट हो, सिर्फ नाच्नु गाउनुलाई मात्रै आर्ट भन्दैन कला भन्दैन, त्यसैले के अरे जीवन कला बेगरको जीवन चाहिँ हुँदैन जस्तै लाग्छ। हजुर, कति राम्रो उत्तर है। तपाईँ ब्याङ्ककमा बस्दै हुनुहुन्छ, धेरै धेरै नेपालीहरूसँग कनेक्सनमा आउनुभयो, पछिल्लो पटक हाम्रो अन्तर्वार्ताले हामीलाई यति क्रेडिट लिन मिल्छ, हामीले अवश्य पनि तपाईँले निकै चर्चित हुनुहुन्छ अहिले नेपालीमा, जो नेपालभन्दा बाहिर बस्ने नेपाली भाषीहरूमा निकै चर्चित हुनुहुन्छ, अनि विशेष गरी पहिचानका कुराहरूमा राम्रो व्याख्या विश्लेषण पनि गर्नुभएको छ। संसारभरि रहने नेपाली भाषीहरूलाई केही मेसेज दिनुहोस् न। मैले पहिला पनि भनिसकेँ होइन, त्यसपछि चाहिँ अब मलाई धेरै उयस नेपालीहरूले कन्ट्याक्ट गरेर माया पनि गरिदिनु भयो होइन, फेरि पनि त्यही भन्न चाहन्छु, हामी सबै संसारभरको नेपालीहरू जता पनि हामी छरिएर बसे तापनि,
ती पुस्ता हामी अहिले धेरै पुस्ता भइसकिसक्यौँ होइन बर्मामा, र पनि अझसम्म हामी नेपाली हो भनेर नै हामीले प्रुभ गरिरहेको छौँ हाम्रो भाषा हाम्रो कला संस्कृतिहरूले होइन गर्दा हामी सबै संसारभरमा हुने नेपाली जता छरिएर बसे तापनि नेपाली सबै एकै हो, हामी सबै एक हौँ, सबै एकअर्कामा माया गरौँ होइन, त्यही हो मेरो भन्ने। हजुर, थ्याङ्क यू सो मच हामीलाई समय दिनुभयो सुमीजी, आफ्नो व्यस्त समय बावजुद पनि बिजी हुनुहुन्छ मलाई थाहा छ, अनि हामीलाई दिनुभयो र यो फलोअप इन्टरभ्यू थियो हाम्रो, र तपाईँलाई धेरै धेरै धन्यवाद छ, अनि फेरि पनि तपाईँको उन्नति प्रगति पछि हामी फेरि अन्तर्वार्ता गरौँला, र यो जो जो पुरानो अन्तर्वार्ताहरूलाई पनि हामी राखेर यो अन्तर्वार्तालाई पनि हामी कन्टिन्यू दिनेछौँ। थ्याङ्क यू सो मच हामीलाई समय दिनुभयो। हजुर धन्यवाद, हजुरलाई नि धन्यवाद, अनि सबै संसारभरको नेपालीहरूलाई माया गर्नुभएकोमा होइन, मलाई एउटा नेपाली सम्झेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। हजुर थ्याङ्क यू।